हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुरहरु समक्ष आजको श्री शिव महापुराणको नयाँ भाग 84 लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। ओहो प्यारा भक्त भागवतहरु, तपाई हामी श्री शिव महापुराण श्रवण गर्दैछौं। ध्यान, भक्ति, भाव, श्रद्धापूर्वक कथा सुनिरहँदा पक्कै पनि हामीलाई केही न केही ज्ञान मिल्ने नै छ र भगवानको कृपा हामीलाई पक्कै पनि हुने नै छ। जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईं र तपाईंको परिवारमा भगवानको असीम कृपा बनिरहोस्, सबैलाई राम्रो होस्। हामीले यही कामना गरिरहेका छौं र यो कामना गरि नै रहनेछौं। हेर्नुहोस् प्यारा भक्त भागवतहरु, यहाँनेरि 12 ज्योतिर्लिङ्गको उत्पत्तिको कथा हामीले श्रवण गर्दैछौं र 12 ज्योतिर्लिङ्गको महिमा के छ र यसको महिमा के छ, यसको बारेमा हामीले कथा सुन्दैछौं प्यारा भक्त भागवतहरु। हेर्नुहोस्, यसरी नै यहाँनेरि बताइएको छ, भगवान शिवको 9औं अवतार वैद्यनाथका नामले प्रख्यात छ। यसरी बताइन्छ, यी अवतार भगवान श्री श्याम सदा शिवका अवतार रूपी नामहरू हामीले श्रवण गर्दाखेरि पनि हाम्रो कल्याण हुन्छ। यसरी बताइन्छ। हो, जो वैद्यनाथ नामले प्रख्यात छ भगवान शिवजीको 9औं अवतार, यो अवतारमा अनेकौं लीला गर्नुहुने भगवान शिव रावणका लागि प्रकट हुनुभएको थियो। यसरी बुझ्नुपर्छ। यो अवतारमा अनेकौं लीला गर्नुहुने भगवान शिव रावणका लागि त प्रकट हुनुभयो, तर उहाँले विश्वको कल्याण गर्नुभयो। त्यस समयमा रावणले आफूलाई ल्याएको स्वीकार गर्दै भगवान शिव ज्योतिर्लिङ्गका रूपमा श्मशान घाटमा बस्नु भएको हो। त्यो समयदेखि उहाँ तीनवटै लोकमा वैद्यनाथेश्वरका नामले प्रख्यात हुनुभयो। उहाँको भक्तिभावले दर्शन र पूजा गर्नाले भोग र मोक्ष प्राप्त हुन्छ। यसरी बताइएको छ। जो व्यक्तिहरूले इहलोकमा भोग चाहन्छन् र मृत्यु पछाडि मोक्ष चाहन्छन् त उनीहरूले के गर्नुपर्छ, वैद्यनाथेश्वर नामका भगवान शिवको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। जुन मनुष्यले उहाँ वैद्यनाथेश्वर भगवान शिवको महात्म्य पढ्दछ अथवा सुन्दछ मात्र भने त्यसले भोग र मोक्ष अवश्य पाउँछ। यसरी नै भगवान शिवको 10औं अवतार नागेश्वरका नामले प्रख्यात छ। यो आफ्ना भक्तहरूको रक्षा गर्नका लागि उत्पन्न भएको यो अवतार हो भगवान शिवको। यसले सधैँ दुष्टलाई दण्ड दिइरहन्छ। जसले नागेश्वराय नमः नागेश्वराय नमः भनेर यसरी नाम जपिरहन्छन् भगवान शिवको भने ती नाम जप्नेवालालाई जसले कुदृष्टिले हेर्छ अथवा ती नाम जप्नेवालालाई जसले वैरभाव साध्दछ ती व्यक्तिहरू आफै नष्ट हुन्छन्। यसरी बताइएको छ। यस अवतारमा भगवान शिवले दारुक नाम भएको धर्म विरोधी राक्षसको वध गरेर वैश्यहरूको अधिपति आफ्नो सुप्रिय नाम भएको भक्तको रक्षा गर्नुभएको कथा प्रसङ्ग छ। त्यस पछाडि अनेकौं लीला गर्नुहुने भगवान शिव लोकहरूको उपकार गर्ने अभिप्रायले पार्वती सहित ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभयो। नागेश्वर नाम भएको त्यो लिङ्गको दर्शन र पूजा गर्नाले सबै प्रकारका पातक तत्कालै नष्ट हुन्छन्। यसरी नै भगवान शिवको 11औं अवतारलाई रामेश्वर अवतार भनिन्छ। सबले भनौं हर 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 महादेव।
यसले रामको कल्याण गरेको थियो, त्यो रामले स्थापित गरेका हुन्। को श्री रामले त्यो नागेको रामेश्वरको स्थापना गर्नुभएको हो। हामीले कहाँ सुन्छौँ यो कथा? अझ विस्तृत रूपमा त रामायणमा सुन्छौँ हैन। रामचरितमानसमा गोस्वामी तुलसीदासले विस्तृत व्याख्या गर्नुभएको छ। अन्य वाल्मीकि रामायण, विभिन्न रामायणहरू छन्, हामीले सुन्छौँ। प्यारा भक्त भागवतहरू, जुन आफ्ना भक्तलाई माया गर्ने भगवान शिवले ज्यादै प्रसन्न हुनु भएर रामलाई विजय हुने वरदान दिनुभएको थियो। त्यतिखेर जब भगवान श्री राम आफ्नो सीताको खोजीका लागि लङ्का जानका लागि उहाँ समुद्रमा पुग्नुभयो, त्यो समयमा त्यहाँनिर भगवान श्री रामले रामेश्वरको स्थापना गर्नुभएको सुन्दर कथा प्रसङ्ग छ। उहाँ नै लिङ्गका रूपमा प्रकट हुनुभएको हो। को साम्ब शिव। त्यस पछाडि रामले प्रार्थना गरेकाले सेतु बन्धमा ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभएको हो। त्यस समयमा रामले उहाँको विधिपूर्वक पूजा गर्नुभएको थियो। श्रीरामले र रामेश्वरको ज्यादै आश्चर्यजनक महिमा समग्र जगतमा फैलिएको छ। यसरी बुझ्नुपर्छ, यो सधैँ भोग र मोक्षदायक छ। यसले भक्तहरूको अभिलाषा परिपूर्ण गरिदिन्छ। जुन मनुष्यले भक्तिभावले गङ्गा जलले श्री रामेश्वर लिङ्गको स्नान गराउँछ, त्यो के हुन्छ? जीवन मुक्त हुन्छ। सबले भनौँ हर हर महादेव। उसले यो लोकमा देवताहरूका लागि पनि दुर्लभ भोगहरू भोगेर अन्तमा ज्ञान प्राप्त गरेर कैवल्य मोक्ष पाउँछ। यसरी बताइएको छ। यसै गरी भगवान शिवको 12औं अवतारको नाम के हो? घुमेश्वर हो। उहाँ अनेकौं प्रकारका लीला गर्ने, आफ्ना भक्तहरूप्रति दया गर्ने र घुस्मालाई आनन्दित बनाउने हुनुहुन्छ। घुस्माको कल्याण गर्ने अभिप्रायले भगवान शिव दक्षिणमा रहेको देवशैलको नजिकमा रहेको एउटा सरोवरमा प्रकट हुनुभयो। ल हेर्नुहोस्, घुस्माका पुत्रको सुदेह्यले वध गरिदिएका हुनाले उनलाई जीवित गराउने अभिप्रायले घुस्माले भगवान शिवको आराधना गरेकाले उनको भक्तिबाट प्रसन्न भएर भगवान शिवले उनको पुत्र बचाइदिनु भएको कथा प्रसङ्ग छ। त्यस पछाडि अभिलाषाहरू परिपूर्ण गरिदिनु हुने भगवान शिव घुस्माले प्रार्थना गरेका हुनाले त्यो सरोवरमा ज्योतिर्लिङ्गको रूपमा अवस्थित हुनुभयो। यसकारण उहाँको नाम घुमेश्वर भएको छ। ल, जुन मनुष्यले यो शिवलिङ्गको भक्तिभावले दर्शन र पूजा गर्छ नि, त्यसले यस लोकमा सबै सुख उपभोग गरेर अन्तमा मुक्ति पाउँछ भनेर बताइन्छ। यसरी मैले तिमीलाई भगवान शिवका 12वटा अलौकिक ज्योतिर्लिङ्गका विषयमा बताइदिएँ भन्नुहुन्छ। यहाँ को नन्दीश्वर कसलाई? सनत कुमारलाई। यी सबै भोग र मुक्तिदायक छन्। जुन मनुष्यले आफ्नो मन एकाग्र बनाएर ज्योतिर्लिङ्गको यो प्रसङ्ग सुन्दछ अथवा पढ्दछ नि, त्यसले सबै पापबाट मुक्त हुन पाउँछ। ल हेर्नुहोस्, यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। सबै पापबाट के हुन्छ? मुक्त हुन्छ। यो यसरी बताइन्छ। एतां ज्योतिर्लिङ्ग कथां य पठे शृणुयादपि मुच्यते सर्व पापेभ्यो भुक्तिं मुक्तिं च विन्दति। उसले भुक्ति पनि पाउँछ, मुक्ति पनि पाउँछ। यसरी बताइन्छ। र हेर्नुहोस्, कति राम्रो कुरा छ। ल, यस प्रकारले मैले यो रुद्र संहिताका बारे यथार्थ रूपमा बताइदिएँ भन्नुहुन्छ। यो भगवान शिवका 100 अवतारहरूको उत्तम कीर्ति सम्पन्न आफ्नो अभिलाषा अनुसारको फल प्रदायक रहेको छ के शत रुद्र संहिता। जुन मनुष्यले एकाग्रतापूर्वक यो प्रसङ्ग पढ्दछ, सुन्दछ, उसका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। अन्तमा ऊ मुक्त हुनेमा कुनै दुविधा छैन भनेर यसरी बताइएको छ। सबले भनौँ हर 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 महादेव। ल, हामीले यसरी अब यहाँ कथा श्रवण गऱ्यौँ यो शतरुद्र संहिताभित्रको। अब यहाँनिर अर्को हामीले कथा श्रवण गर्नेछौँ। अब हामी अर्को संहितामा प्रवेश गऱ्यौँ आजदेखि। त्यो संहिताको नाम हो कोटि रुद्र संहिता। सबले भनौँ एकचोटि हर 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 महादेव। ल हेर्नुहोस् है, अब यहाँ ग्रन्थकर्ताले अगाडि सबैभन्दा पहिले शैलराज कुमारी पार्वतीले सुशोभित हुनुभएका भगवान शङ्करको यहाँ ध्यान गर्नुभएको छ। उहाँलाई नमस्कार गरेर अगाडि स्तुति गर्नुभएको छ। अब त्यो स्तुति हामीले श्रवण गरौँ। यो धत्ते निजमायैव भुवना कारं विकारो जितो यस्याहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिदौ प्रत्यगबोध सुखाद्वयं हृदि सदा
पश्यन्ति यं योगिनः तस्मै शैलसुतान् चितार्धवपुषे सस्वन्नमस्ते जसे। प्यारा भक्त भागवतहरू, यसको अर्थ हुन्छ जसले यथार्थ रूपमा निर्विकार हुनुभए तापनि आफ्नो मायाका आधारमा यो विराट विश्वको आकार धारण गर्नुभएको छ। के को रूपमा? यो विश्व नै एउटा विराट स्वरूप हो। कसको? भगवानको। स्वर्ग र मोक्षलाई जसको कृपा रूपी छड्के हेराइको वैभव बताइएको छ, जसलाई योगीहरूले आफ्नो हृदयभित्र अद्वितीय आत्मारूपी आनन्द स्वरूपमा हेरेका छन्, जसको आधा शरीर हिमालयकी पुत्री पार्वतीले सुशोभित भएको छ, वहाँ तेज सम्पन्न भगवान शिवलाई सधैँ मेरो नमस्कार छ। यसरी यहाँ बताइएको छ। कृपाल लितवीक्षणं विस्मित मनोज्ञ वक्त्राम्बुजं शशाङ्क कलयोज्वलं शमित घोरतापत्रयं शमित घोरतापत्रयं। ल हेर्नुहोस्, करोतु किमपि स्फुरत परमसौख्य सच्चिद्वपु धराधर सुता भुजोद्वलयितं महोमङ्गलम्। जसको कृपापूर्ण हेराई ज्यादै सुन्दर छ, जसको अनुहार मन्द मुस्कानको छटाले धेरै मनमोहक देखिन्छ, जो चन्द्रमाको कलाले प्रकाशमय हुनुभएको छ, जसले आध्यात्मिक आदि भौतिक र आदि दैविक कसले? जसले आध्यात्मिक आदि भौतिक र आदि दैविक तीनवटै ताप शान्त गरिदिन सक्नुहुन्छ, जसको स्वरूप चैतन्य र आनन्दले प्रकाशमय हुन्छ, जो हिमालयकी पुत्री पार्वतीका हात रूपी पासोमा बाँधिनु भएको छ, त्यो शिव नाम भएको तथा वचनले यथार्थ बताउन नसकिने त्यसको थुप्रोले सबैको कल्याण गरोस्। हेर्नुहोस्, यसरी बताइएको छ। त ऋषिगणले त्यो समयमा सोधेछन्, सौम्य गुप्तम त्वया श्रुत लोकानां हितकाम्यया शिवावतार महात्म्यं नानाख्यान समन्वितम्। त नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूले सुतजीसँगै प्रश्न गर्नुभयो। अब अगाडि गएर के प्रश्न गर्नुहुन्छ? तपाईँले समग्र लोकको कल्याण गर्ने अभिप्रायले अनेकौं प्रकारका प्रसङ्ग सम्पन्न जुन भगवान शिवको अवतारमय महात्म्य सुनाउनु भएको छ, त्यो ज्यादै नै आनन्ददायक छ। यसकारण तपाईँ अब फेरि भगवान शिवको उत्तम महात्म्य शिवलिङ्गको महिमाका बारेमा हजुरले बताउनु पर्दछ। अब बताउनुहोस्, विस्तारमा बताइ बक्सियोस्। यसरी सौनकादि 88,000 ऋषिहरूले प्रश्न गरे। तपाईँ भगवान शिवका भक्तहरूमध्ये सर्वोत्कृष्ट हुनुभएका कारणले गर्दा तपाईँ के हुनुहुन्छ? धन्य हुनुहुन्छ। तपाईँले बताएको भगवान शिवको अति मिठो यश रूपी अमृत आफ्नो कानले पिएर हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ। यसकारण फेरि त्यही बारेमा बताइदिनुहोस्। यो समग्र पृथ्वी लोकमा तीर्थहरूमा जे जति कल्याणदायक लिङ्ग वा अरू ठाउँमा पनि जे जति प्रसिद्ध लिङ्ग रहेका छन्, ती सबै शिवलिङ्गका सम्बन्धमा यथार्थ रूपमा बताइदिनुहोस्, हामी सुन्न चाहन्छौँ। त यसरी प्रश्न गरिसकेपछि अगाडि गएर सुतजी के भन्नुहुन्छ? प्यारा भक्त भागवतहरू, त सुतजी भन्नुहुन्छ अगाडि गएर, साधु पृष्ठ ऋषि श्रेष्ठा लोकानां हितकाम्यया कथयामि भवत स्नेहात् तानि संक्षेपतो द्विजः। के भन्नुहुन्छ? यो ब्रह्माण्डमा भएका सबै तीर्थ लिङ्गमय छन्। साह्रै राम्रो प्रश्न सोध्नु भएको छ। साधु साधु अत्यन्त राम्रो। त यो संसार लिङ्गमा आधारित रहेको छ। यो लिङ्गको गणना असम्भव भए तापनि म केहीका विषयमा चाहिँ बताउँछु। असम्भव छ गणना त, तर पनि केही न केही त बताउन सकिन्छ नि त, गणनै गर्न नसके तापनि। यसरी भन्दै हुनुहुन्छ, यो संसारमा जे जति देख्न सकिने र बताउन र स्मरण गर्न सकिने छन्, ती सबै भगवान शिवकै रूप हुन्। किनकि यो संसारमा भएका कुनै पनि वस्तु उहाँभन्दा अलग रहेका छँदै छैनन्। फेरि के हुन्? सबै भगवान शिवका हुन्। भगवान शिवले सबै जीवलाई अनुकम्पा गर्ने इच्छाले देवता, असुर र मनुष्य सहित तीनवटै लोकलाई आफ्नो लिङ्ग रूपले यथार्थ रूपमा ढाक्नु भएको छ। यसरी सबैलाई कृपा गर्ने चाहनाले भगवान शिवले सबै तीर्थ र अरू ठाउँमा पनि अनेकौं लिङ्गको रूप धारण गर्नुहुन्छ।
जहाँ आफ्नो भक्तले भक्तिभावले उहाँको स्मरण गर्यो त्यहाँ अवतार लिएर कार्य सम्पन्न गरेपछि त्यहीँ बस्नुभयो। को? भगवान भोले बाबा। के को रूपमा? लिङ्गको रूपमा बस्दिनुहुन्छ नि त। हेर्नुहोस्, लोकको कल्याण गर्नका लागि उहाँ आफैले आफ्नो स्वरूप रूपी लिङ्गको कल्पना गर्नुभएको छ। त्यो लिङ्गको पूजा गर्ने भगवान शिवका भक्तले सिद्धि प्राप्त गर्छन् अवश्य पनि, यसमा कुनै पनि दुविधा छैन। यो समग्र पृथ्वी लोकमा रहेका शिवलिङ्गको गणना हुन असम्भव छ। त पृथ्वी लोकमा भएका प्रमुख प्रमुख ज्योतिर्लिङ्गबारे म बताउँछु। केही प्रमुख रहेका छन् ती बताउँछु, जसको नाम सुन्दा पनि पापबाट मुक्त हुन सकिन्छ। सबले भनौँ हर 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 महादेव। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैन्यं महाकाल मोङ्कारं ममलेश्वरम्। यस्तो पनि छ कहीँ भने अब यहाँ चाहिँ मोङ्कारे परमेश्वरम भनेर बताइएको छ। फेरि के भनिन्छ? सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैन्यं महाकाल मोङ्कारे परमेश्वरम् केदारं हिमवत् पृष्ठे डाकिन्यं भीमशङ्करं वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथं चिताभूमौ नागेशं दारुकावने सेतुबन्धे च रामेशं घुष्मेजं च शिवालये द्वादशैतानि नामानि प्रातरुत्थाय यः पठेत् सर्वपापभिर्मुक्तः सर्वसिद्धिफलं लभेत्। यसरी बताइएको छ कि यिनीहरूमध्ये सौराष्ट्रमा सोमनाथ, श्रीशैलमा मल्लिकार्जुन, उज्जैनमा महाकाल, ओमकारमा परमेश्वर, हिमालयको केदार शिखरमा केदार, डाकिनीमा भीमशङ्कर, वाराणसीमा विश्वनाथ, अनि गोदावरीको किनारमा त्र्यम्बक, अनि त्यस्तै गरेर श्मशान घाटमा वैद्यनाथ, दारुकावनमा नागेश, सेतुबन्धमा रामेश्वर, शिवालयमा घुष्मेश्वर, अनि यसरी नाम भएका शिवलिङ्ग रहेका छन् भनेर बताइएको छ। जसले प्रत्येक बिहानको उषाकालीन समयमा उठेर यी 12वटा नामको जप गर्छ नि, त्यसले सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त भएर आफ्नो अभिलाष अनुसारको सिद्धि प्राप्त गर्छ। सर्व पापैर्विनिर्मुक्तः सर्वसिद्धि फलं लभेत्। कति राम्रो कुरालाई हेर्नुहोस्, यसरी बताइएको छ। जुन जुन अभिलाषा पूर्ण हुन् भन्ने चाहना लिएर मनुष्यले यी 12वटा नामको पाठ गर्छ, त्यसले निश्चित रूपमा यस लोक र परलोकमा आफ्नो अभिलाषा अनुसारको फल पाउँछ। जुन शुद्ध अन्तरात्मा भएको मनुष्यले निष्काम भावले यी नामहरूको पाठ गर्छ, त्यसले कहिल्यै माताको गर्भमा पर्नु पर्दैन। ल हेर्नुहोस् है, कति ठुलो महत्त्व बताइयो, कति ठुलो महत्त्व छ। यी ज्योतिर्लिङ्गको पूजा मात्र गर्दा पनि सबै वर्णका मनुष्यहरूको दुःख नष्ट हुने बताइएको छ। तिनीहरूले परलोकमा मोक्ष प्राप्त गर्नेमा कुनै दुविधा छैन। ग्राह्यमेषां च नैवेद्यं भोजनीयं प्रयत्नतः तत्कर्तुः सर्वपापानि भस्मसाद्यन्ति वै क्षणात्। हेर्नुहोस् है, यसरी बताइयो। जसले श्रद्धापूर्वक यी 12वटा ज्योतिर्लिङ्गमा चढाएको प्रसाद ज्यादै श्रद्धा भावले खान्छ नि, त्यसका सबै पाप नष्ट हुन्छ। ल हेर्नुहोस् है, यसरी बताइयो। त यसरी यहाँनिर भन्नुहुन्छ सुतजीले नैमिषारण्यमा भेला भएका सोनगादी 88,000 ऋषिहरूलाई मैले तपाईँहरूलाई ज्योतिर्लिङ्गको दर्शन र पूजाको फलका विषयमा बताइदिएँ। अब यी ज्योतिर्लिङ्गका उत्पत्तिका बारेमा पनि बताउँदैछु, ध्यानपूर्वक तपाईँहरूले श्रवण गर्नुहोला। सोमनाथ ज्योतिर्लिङ्गको उपलिङ्गको नाम अन्तकेश्वर हो। के हो? अन्तकेश्वर हो। यो उपलिङ्ग मही नदी र समुद्रको दोभानमा रहेको छ। मल्लिकार्जुन ज्योतिर्लिङ्गको उपलिङ्गको नाम रुद्रेश्वर हो। यो उपलिङ्ग नर्मदा र समुद्रको सङ्गममा रहेको छ। महाकाल ज्योतिर्लिङ्गको उपलिङ्गको नाम दुग्धेश्वर हो। यो उपलिङ्ग नर्मदाको किनारमा रहेको छ। ओमकार ज्योतिर्लिङ्गको उपलिङ्गको नाम कर्दमेश्वर हो। यो उपलिङ्ग बिन्दु नाम भएको सरोवरको डिलमा रहेको छ। केदारेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भूतेश्वर हो।
यो उपलिङ्ग यमुना नदीको किनारमा रहेको छ। शिव शङ्कर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भीमेश्वर हो। यो सह्य पर्वतमा रहेको छ। नागेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भूतेश्वर हो। यो मल्लिका सरस्वती नदीको किनारमा रहेको छ। रामेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम गुप्तेश्वर हो र घुमेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम व्याघ्रेश्वर हो। यस प्रकारले यहाँ भन्नुहुन्छ मैले तपाईहरूलाई ज्योतिर्लिङ्गहरूका उपलिङ्गहरूको पनि परिचय दिएँ। ल हेर्नुहोस् कति राम्रा राम्रा प्रसङ्गहरू, ज्ञानवर्धक प्रसङ्गहरू जुन आजसम्म हामीले सुनेका थिएनौँ होला, ती प्रसङ्गहरू हामीले सुन्न पाएका छौँ। अब योभन्दा ठुलो भाग्यमानी हामीले आफूलाई कहाँ ठान्ने? ल हेर्नुहोस् यसरी यहाँ पुरा कुराहरू बताइयो जुन यी भगवान शिवका ज्योतिर्लिङ्गहरूको नाम मात्र सुन्दाखेरि पनि व्यक्ति मुक्त हुन्छ भनिएको छ। यिनीहरूको दर्शन गर्दा सबै पाप नष्ट हुन्छ, आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छ। श्रद्धा भाव भक्ति हुनु पर्यो। यी मुख्य मुख्य शिवलिङ्ग हुन्। अब अरू प्रमुख शिवलिङ्गका विषयमा पनि तपाईहरू सुन्नुहोस्। कसले भन्दै हुनुहुन्छ? सुतजी। गङ्गाको किनारमा रहेको काशी क्षेत्र मुक्ति प्राप्त गर्ने सर्वोत्कृष्ट ठाउँ हो। जसले म मुक्त हुन्छु भनेर चाहन्छ भने उसले काशी क्षेत्रमा जानुपर्छ। यसलाई भगवान शिवको प्रिय वासस्थान मानिएको छ। यो ठाउँमा धेरै शिवलिङ्ग रहेका छन्। यसरी बताइयो। सुताजीले काशीमा रहेका कृतिवासेश्वर अनि तिलभाण्डेश्वर, दशाश्वमेध लगायतका गङ्गा सागरमा रहेका सङ्गमेश्वर, भूतेश्वर, नारीश्वर, बटुकेश्वर, पुरेश्वर, सिद्धनाथेश्वर अनि दुरेश्वर, श्रृङ्गेश्वर, वैद्यनाथ, जपिएश्वर, गोपेश्वर, रङ्गेश्वर, वामेश्वर, नागेश्वर, कामेश्वरदेखि लगायत अन्य पनि, विमलेश्वर, प्रयागमा ब्रह्मेश्वर, सोमेश्वर, भारद्वाजेश्वर अनि शूल टङ्केश्वर, माधवेश्वर, अयोध्याको नागेश्वर सहितका अनेकौँ प्रसिद्ध लिङ्गहरूको वर्णन यसरी गर्नुभएको छ। अत्रीश्वरको कथाको क्रममा अत्रीकी पत्नी अनुसुईया प्रति कृपा गर्नका लागि गङ्गा त्यहाँ आएकी प्रसङ्ग यसरी यहाँनिर सुनाउनु भयो सुतजीले। यस पछाडि अनुसुईयाले गङ्गासँग सधैँ त्यहीँ बसिदिन प्रार्थना गरेकी हुनाले गङ्गाले त्यो समयमा अत्रि पत्नी अनुसुईयासँग भनिन्छन्, यदि तिमीले 1 वर्षसम्म गरेको भगवान शिवको पूजा र आफ्नो पतिको सेवाबाट प्राप्त हुने फल मलाई दिन्छौ, यदि भने म देवताहरूको कल्याणका लागि सधैँ यहीँ बस्नेछु भनेर यसरी गङ्गाले भनिन्छन्। हेर्नुहोस् है, मलाई पतिव्रता स्त्रीको दर्शन गर्दाको जस्तो आनन्द अन्य कुनै उपायबाट प्राप्त हुँदैन। पतिव्रता स्त्रीको दर्शन गरेपछि मेरा सबै पाप नष्ट हुने भएकाले म यथार्थ रूपमा शुद्ध हुन्छु, किनकि पतिव्रता स्त्री पार्वती जस्तै पवित्र हुन्छन्। गङ्गाले यसरी भनिन्छन्। यसकारण यदि तिमीले समग्र जगतको कल्याण गर्ने अभिलाषा राखेर मैले मागेको वस्तु मलाई दियौ भने म सधैँका लागि यहाँ बस्नेछु। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस् है, कति ठुलो महिमा बताइएको छ प्यारा भक्त भागवतहरू। त सुतजीले अगाडि गएर भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। गङ्गाका जब यस्ता प्रकारका कुरा सुनिसकेपछि पतिव्रता अनुसुईयाले आफ्नो वर्षभरिको सबै पुण्य गङ्गालाई दिइन्। त्यो समयमा ती अनुसुईयाले पतिव्रत सम्बन्धी त्यो ज्यादै ठुलो कार्य गरेकी देखेर धेरै प्रसन्न हुनुभएका भगवान शिवले अब त्यो समयमा हेर्नुहोस् पार्थिव लिङ्गबाट तत्कालै प्रकट भएर उनलाई प्रत्यक्ष दर्शन दिनुभएको कथाहरू छन्। त्यो समयमा भगवान शिवले भन्नुभयो दर्शन दिएर, तिमीले गरेको यो कार्यबाट म अत्यन्त प्रसन्न भएको छु, यसकारण तिमी आफ्नो अभिलाषा अनुसारको वर माग। त त्यस समयमा ती दुवै पति पत्नी ज्यादै आश्चर्यजनक आकृति, 5 मुख लगायतले परिपूर्ण हुनुभएका भगवान शिव त्यहाँ प्रकट हुनुभएको देखिसकेपछि अत्यन्त आश्चर्यचकित भएछन्। उनीहरूले हात जोडे तुरन्त नमस्कार गरे, स्तुति गरे। त्यो समयमा भक्तिपूर्वक भगवान शिवको पूजा गरे। समग्र लोकको कल्याण गर्नुहुने को भगवान साम्ब शिवसँग त्यतिखेर दुवै ब्राह्मण दम्पतिले भनेछन्, यदि तपाईँ प्रसन्न हुनुहुन्छ र समग्र जगतकी माता गङ्गा पनि प्रसन्न हुनुहुन्छ भने तपाईँहरू यो तपस्या गर्ने भूमिमा बसेर सबैका लागि कल्याणदायक बनिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुभएछ। त त्यस पछाडि गङ्गा र भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। ऋषिले तपस्या गरेको ठाउँमा बस्नुभयो त्यस पछाडि, र उहाँको नाम के भयो? अत्रीश्वर भएको हो। ल हेर्नुहोस्
तर ऋषिहरूले त्यो समयमा भने अब वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा गङ्गा नर्मदामा कसरी आइन्थ, त्यहाँ भगवान शिवको नाम नन्दीकेश्वर कसरी रहन गयो, यस विषयमा पनि हामी सुन्न चाहन्छौँ, यो कथा पनि हामीलाई सुनाउनुहोस् भनेर यसरी अब ऋषिहरूले भने। त यसरी सोधिसकेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, एउटी ऋषिका नाम भएकी ब्राह्मणी थिइन्। उनी एउटा ब्राह्मणीकी पुत्री भएकी हुनाले उनको विवाह विधिपूर्वक एउटा ब्राह्मणसँग भएको थियो। हुन त ती ब्राह्मणकी पत्नी दृढतापूर्वक आफ्नो धर्म पालन गर्थिन्, तर पनि आफ्नो योभन्दा पहिलेको जन्मको कुनै नराम्रो कर्मका प्रभावले उनी बाल्यकालमा विधवा भएकी थिइन्, विधवा हुन पर्यो। त्यस पछाडि ती ऋषिका ब्रह्मचर्यको नियममा रहेर भगवान शिवको पार्थिव लिङ्गको पूजा गर्दै ज्यादै कठोर तपस्या गर्न थालिन्। त्यस समयमा प्रसङ्गवश मूढ नाम भएको एउटा ज्यादै दुष्ट शक्तिशाली मायावी असुर काम वासनाले अति पीडित भएर त्यहाँ आयो। ती धेरै सुन्दरी स्त्रीले तपस्या गरिरहेकी देखेर त्यो असुरले उनलाई अनेकौं प्रकारको लालच देखाउन लाग्यो। हेर्नुहोस्, उनीसँग सहवासका लागि अनुरोध गर्यो, तर ती ब्रह्मचर्यको नियममा रहेकी एकाग्रतापूर्वक भगवान शिवको ध्यान गरिरहेकी ऋषिकाले उसलाई काम भावले हेरिनन्। त्यो समयमा यसरी ती तपस्या गरिरहेकी ऋषिकाले त्यो असुरको सम्मान गरिनन्। हेर्नुहोस्, किनकि उनी निरन्तर कठोर तपस्यामा लागिरहेकी थिइन् र कठोर तपस्या गर्दै भगवान शिवको ध्यानमा लागिरहेकी भएका कारणले गर्दा उनले त्यतापट्टि चासो दिइनन्। ती साह्रै झिनो कमर भएकी युवतीबाट आफू तिरस्कृत भएकाले त्यो दैत्यको राजा मूढले उनीसँग अति रिसाउँदै उनलाई आफ्नो धेरै डरलाग्दो स्वरूप देखायो। यसपछि त्यो दुष्ट दैत्यले भयभीत बनाउने दुर्वचन प्रयोग गरेर ती ऋषिकालाई पटक पटक डर देखाउन थाल्यो। त्यस समयमा ती ऋषिका त्यो दैत्यबाट धेरै डराएकी हुनाले उनको शरीर काम्न थाल्यो। उनले अनेकौं पटक भगवान शिवको स्मरण गरिन्। त्यस समयमा ती ऋषिकाले पूर्ण रूपमा भगवान शिवको आश्रय लिएकी थिइन्, अरू कसैको पनि आश्रय लिनन्। उनले भगवान शिवका नामको जप गर्ने ती ऋषिका ज्यादै व्याकुल भइन्, भगवान शिवका शरणमा परिन्। त्यस पछाडि आफ्नो शरणमा आएकाको रक्षा सदाचारको स्थापना गर्न ऋषिकालाई आनन्दित बनाउनका लागि भगवान शिव त्यहाँ प्रकट हुनुभयो। हेर्नुहोस्, भगवान शिव के हुनुभयो? प्रकट हुनुभयो। यसरी त्यहाँ प्रकट हुनुभएका भगवान शिवले त्यो काम वासनाले धेरै पीडित भएको दैत्य मूढलाई के गरिदिनु भएछ? तत्कालै भस्म गरिदिनु भयो। ऋषिकातिर हेरेर भन्नुभयो, त्यसलाई भस्म पारिसकेपछि तिमी आफ्नो अभिलाषा अनुसारको वर माग। हे देवी, तिमीले अब डराउनु पर्दैन। भगवान शिवका यस्ता प्रकारका जब कुरा सुनिसकेपछि ऋषिकाले उहाँको ज्यादै आनन्ददायक मङ्गलमय स्वरूपको दर्शन गरिन्। त्यो समयमा त्यस पछाडि सबैलाई आनन्दित बनाइदिनुहुने भगवान शिवलाई प्रणाम गरेर ती अति शुद्ध आत्मसम्पन्न ऋषिकाले हात जोडेर शिर निहुर्याउँदै उहाँको स्तुति गरिन्। त्यो समयमा तपाईँ सधैँ आफ्ना भक्तहरूको रक्षा गर्ने परमात्मा हुनुहुन्छ। तपाईँको मूढ नाम भएको असुरको वध गरेर तपाईँले के गर्नुभयो? मूढ नाम गरेको असुरको वध गरेर धर्मको रक्षा गर्नुभएको छ, किनकि तपाईँले त्यो दुष्टको वध गरिदिनु भयो। हे प्रभु, यसको वध गरेर तपाईँले समग्र जगतको रक्षा गर्नुभएको छ। अब तपाईँले मलाई आफ्ना चरणको अति उत्तम र अनन्य भक्ति दिनुहोस्। म अरू केही पनि चाहन्न। मेरा लागि यही वर हो। तपाईँ मेरो जीवनको रक्षाका लागि यहीँ बसिदिनुहोस्। म यो चाहन्छु, म यो वर चाहन्छु। त भगवान शिवले अगाडि गएर भन्नुभयो, देवी, तिमीले सदाचारको पालना गर्दै ममा विशेष भक्तिभाव राखेकी छेउ। यसकारण मैले तिमीलाई तिम्रो अभिलाषा अनुसारको वरदान अवश्य पनि दिनै पर्छ र मैले तिम्रो अभिलाषा अनुसारको वर दिएँ। यसरी भनिदिनु भयो। यसै समयमा त्यहाँ भगवान शिव प्रकट हुनुभयो। हेर्नुहोस्, प्यारोक्त भागवतहरू सुतजीले भन्नुहुन्छ, सौनकादि 88,000 ऋषिहरूलाई त्यहाँ भगवान शिव प्रकट हुनुभएको जानेर विष्णु र ब्रह्मा सहितका देवता ज्यादै हर्षित भए र उहाँलाई आधारपूर्वक प्रणाम गरेर त्यहाँ उपस्थित भएर सबैले उहाँको विधिपूर्वक पूजा गरे। कसको? भगवान शिवको। ब्रह्मा विष्णु सहित सबै देवताहरू त्यहाँ आएछन् नि, प्यारोक्त भागवतहरू। यसरी तिनीहरूले हात जोड्दै शिर निहुर्याएर उहाँको स्तुति गरे। त्यस समयमा गङ्गाले ती ऋषिकासँग उनको भाग्यको प्रशंसा गर्दै भनिन्। गङ्गाले भनिन्, त्यो समयमा तिमीले मलाई पनि
वैशाख महिनामा एक दिन यहाँ बस्ने अनुमति देऊ, किनकि त्यो दिन म पनि यो तीर्थमा बस्न चाहन्छु। यसरी गङ्गाले पनि अनुरोध गरेकी थिइन्। त सुताजी भन्नुहुन्छ, गङ्गाका यस्ता प्रकारका कुरा सुनिसकेपछि पतिव्रता ऋषिकाले समग्र लोकको कल्याणलाई दृष्टिगत गर्दै भनिन्। त्यो समयमा ऋषिकाले भनिन्, धेरै राम्रो, धेरै राम्रो, ल ठिकै छ, यस्तै होस्। तिम्रो पनि यस्तो इच्छा छ भने के छ र, मैले अरू के भन्न सक्छु। त सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा सोनकादि 88,000 ऋषिहरूलाई यस पछाडि ती ऋषिकालाई आनन्दित बनाउनका लागि भगवान् शिव ज्यादै प्रसन्न हुँदै त्यो पार्थिव लिङ्गमा आफ्नो पूर्ण अंशसहित विलिन हुनुभयो। उहाँ यसरी त्यो लिङ्गमा समाहित हुनुभएको देखेर ज्यादै आनन्दित भएका देवता भगवान् शिव र ऋषिकाको हेर्नुहोस् प्रशंसा गर्दै जो देवताहरू थिए, देवताहरू आफ्नो ठाउँमा गए। कसको प्रशंसा गरे? भगवान् शिवको र ऋषिकाको। त्यस दिनदेखि नर्मदाको त्यो तीर्थ ज्यादै उत्तम र पवित्र भयो। सबै पाप नाशक भगवान् शिव त्यहाँ अब नन्दिकेश्वरका नामले प्रख्यात हुनुभएको थियो। यसैले गङ्गा पनि आफूले मनुष्यहरूबाट स्वीकार गरेको पाप पखाल्नका लागि प्रत्येक वर्षको वैशाख महिनाको शुक्ल पक्षको सप्तमीमा त्यहाँ जाने गर्छिन्। ल हेर्नुहोस् कति ठुलो महत्त्व छ रवि सप्तमीको। हेर्नुहोस् है, शुक्ल पक्षको सप्तमीको महत्त्व हो, रवि सप्तमीको त आफ्नै महत्त्व छँदैछ। हेर्नुहोस्, त्यस पछाडि कपिला नारिका कालेश्वर रामेश्वर लगायतको महिमामा प्रकाश पार्दै सुतले समुद्रको किनारमा रहेको गोकर्ण क्षेत्रमा भएका शिवलिङ्गहरूको महिमाका विषयमा यसरी बताउनु भएको छ। महाबल नाम भएको शिवलिङ्गको ज्यादै आश्चर्यजनक महात्म्य सुनाउनु भएको छ। सुनाउँदै यसरी महात्म्य सुनाउने क्रममा शिवलिङ्गको आश्चर्यमय प्रसङ्ग सुनाएपछि ऋषिहरूले अब यसरी सोधेका हुनाले त्यो ज्योतिर्लिङ्गहरूका बारेमा बताउन थाल्नुभयो। सबले भनौँ हर हर महादेव। त यो ऋषिहरूले अब यहाँ जे सोध्नु भएको छ त्यसको उत्तर दिँदै हुनुहुन्छ सुताजी। सुताजी भन्नुहुन्छ अगाडि गएर, हे ऋषिश्वर हो, मैले आफ्नो गुरुबाट सुनेअनुसार त्यो ज्योतिर्लिङ्गहरूको महात्म्य र तिनीहरू प्रकट भएको प्रसङ्गको बारेमा संक्षेपमा बताउँछु, सुन्नुहोस्। ज्योतिर्लिङ्गहरूमध्ये सबैभन्दा पहिलो सोमनाथ मानिन्छ। यसैले पहिले त्यसैको महात्म्य तपाईँहरू सुन्नुहोस्। दक्षले आफ्नी अश्विनी सहितका 27वटी कन्याको विवाह चन्द्रमासँग गरिदिएका थिए। यो कथा प्रसिद्ध छ। श्रीमद् भागवत महापुराणमा पनि हामीले यो कथा सुन्छौँ, प्यारा भक्त भागवतहरू। यसरी चन्द्रमालाई आफ्नो पतिको रूपमा पाएकाले ती कन्याहरू विशेष शोभायमान हुन थाले भने चन्द्रमा पनि तिनीहरूलाई पत्नीका रूपमा पाएर निरन्तर सुशोभित हुन थाले। तिनीहरूमध्ये रोहिणी चन्द्रमाका लागि ज्यादै प्रिय बनिन्। चन्द्रमाको यस प्रकारको व्यवहार देखेर अरू स्त्रीहरू ज्यादै दुखी भएकाले तिनीहरू आफ्नो पिता दक्ष भएको ठाउँमा गएर उनलाई आफ्ना सबै पीडा सुनाए। त्यो समयमा तिनीहरूका यस्ता प्रकारका अब पीडादायक कुराहरू जब दक्षले सुने, दक्ष पनि दुखी भए। उनले चन्द्रमाको नजिकमा गएर भनेछन्, त्यो समयमा तिमी निर्मल कुलमा उत्पन्न भएका हौ, तिम्रो आश्रयमा रहेकी स्त्रीहरूमा तिमीले किन भेदभाव गरेका हौ? तिमीले कसैलाई धेरै र कसैलाई थोरै यसरी माया गर्नुको कारण के हो? भेदभाव गर्छौ अरे, के हो कारण? आजसम्म जे भयो भयो, अब तिमीले यस प्रकारको भेदभावपूर्ण व्यवहार गर्न उचित हुँदैन, किनकि तिमीले सबैलाई समान ठान्नु पर्दछ। जब तिमीले भेदभाव गर्छौ नि, भेदभाव गरिसकेपछि त तिमी नरकगामी हुन्छौ, तिमी नरक जान्छौ। आफ्नो ज्वाइँ चन्द्रमासँग यस्ता प्रकारका कुरा गरिसकेपछि दक्षले यसरी सम्झायो अरे आफ्नो घरमा गए। त्यस पछाडि दक्ष अब पहिलेको जस्तो नहुने कुरामा उनी निश्चिन्त भएका थिए। को? दक्ष। तर चन्द्रमाले प्रारब्धको वशमा परेर उनका कुरा अस्वीकार गरिदिए। त उनले भन्दै गर्छन् नि, मैले गर्नुपर्ने व्यवहार मेरो ठाउँमा छ भने चन्द्रमाले त्यही गरिरहे। उनी रोहिणीप्रति ज्यादै आसक्त भए। अरू पत्नीहरूको व्यवस्था गरेका थिए। त्यो समयमा रोहिणीलाई भने ज्यादै मन पराउँथे। यस्ता कुरा सुनेर धेरै दुखी भएका दक्षले फेरि आए चन्द्रमा भएको ठाउँमा नि। नीतिसम्म ढङ्गले सम्झाउँदै न्यायोचित व्यवहार गर्न अनुरोध गरे। फेरि हेर्नुहोस् है, दक्षले भने, मैले यसभन्दा पहिले पनि यहाँ आएर तिमीलाई भनिसकेको थिएँ, सम्झाइसकेको थिएँ हे ज्वाइँ, तर पनि तपाईँले मेरो कुरा व्यवहारमा लागू गर्नु भएन। किन? के मैले बोलेको हावा हो? यसकारण आज म तपाईँलाई
क्षय रोग लाग्ने श्राप दिन्छु। सबले भनौ हर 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 महादेव। ए एउटी रोहिणी प्रति मात्र आसक्त हुने, ए अरूलाई चाहिँ दुखी बनाउने, त तिमीमा के भइहालोस्, क्षय रोग लागिहालोस्। त यसरी दक्षले श्राप दिएपछि केही समयपछि नै चन्द्रमा क्षय रोगले ग्रस्त भएला। हेर्नुहोस्, यस प्रकारले उनी कमजोर हुने बित्तिकै सबैतिर धेरै ठुलो हाहाकार मचियो। अब चन्द्रमा कमजोर भइसकेपछि त अब कसको मन ठिक ठाउँमा रहन्छ, होइन? सबैलाई समस्या पर्न थाल्छ नि। हो, यस्तै भइरहेको छ। चन्द्रमालाई क्षय रोग लागिसकेको छ। यो कथा अनुसार अब यहाँबाट उता कस्तो कथा आउँछ भोलि हामीले सुन्नेछौँ। सबैले भनौँ हर हर महादेव।